नमस्कार सबैजनालाई। आज म एजेन भ्याल्युज एन्ड एजेन भेक्टर अफ द म्याट्रिक्स कसरी निकाल्ने हो त्यो चाहिँ म सिकाउन गइरहेको छु। अब यो एजेन भ्यालु र एजेन भेक्टर चाहिँ एक्जाममा चाहिँ सबै पटक आएकै हुन्छ, त्यसैले यो क्वेसन चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। प्रत्येक पटक पूर्वाञ्चल युनिभर्सिटीको थर्ड सेमिस्टरको म्याथमा यो एजेन भ्यालु र एजेन भेक्टर निकाल्न चाहिँ हाम्रो आउँछ एक्जाममा, त्यो पनि 5 मार्कमा आउँछ। त एजेन भ्यालु र एजेन भेक्टर निकाल्नुको लागि जुन हाम्रो म्याट्रिक्स दिएको छ त्यसलाई हामीले एउटा भेरिएबलले लेट गर्नुपर्छ। त म एउटा भेरिएबलले लेट गर्छु। लेट ए इज इक्वल टु 0 1 -6 र -5। 0 1 -6 र -5 गिभेन म्याट्रिक्स हामीहरूलाई यो म्याट्रिक्स दिएको छ। अब हामीहरूले सुरुमा हामीहरूले क्यारेक्टरिस्टिक्स इक्वेसन हामीहरूले निकाल्नुपर्छ। म्याट्रिक्सको क्यारेक्टरिस्टिक्स इक्वेसन। अब यो क्यारेक्टरिस्टिक्स इक्वेसन भनेको के हो त? हाम्रो डिटर्मिनेन्टको फर्ममा यस्तो हुन्छ, ए माइनस ल्याम्डा इन्टु आई इक्वल टु 0 गर्नुपर्छ। अब यही भनेको हाम्रो ए माइनस ल्याम्डा इन्टु आई इक्वल टु यो हामीहरूले गर्नुपर्ने हुन्छ क्यारेक्टरिस्टिक्स इक्वेसनमा। त ए को ठाउँमा हाम्रो जुन म्याट्रिक्स दिएको छ 0 1 -6 -5। त अब यसमा हामीले डायगोनल एलिमेन्ट जुन छ, डायगोनल एलिमेन्ट कुन हो त्यो हामीले बुझ्नुपर्छ। 0 1 र -6 र -5 यसमा डायगोनल एलिमेन्ट कुन हो? डायगोनल एलिमेन्ट भनेको जुन इन्क्लाइन लाइन जस्तो हुन्छ त्यसलाई हामीले डायगोनल एलिमेन्ट भन्छौँ। त यहाँ अब म लेखिदिन्छु, यहाँ रफमा म गरिदिन्छु -6 -5। अब हेरौँ, यो स्क्वायर म्याट्रिक्स हो हैन? स्क्वायर म्याट्रिक्सको डायगोनल एलिमेन्ट चाहिँ कुन कुन हो त्यो हामीहरूले बुझ्नुपर्छ। यो फर्स्ट एलिमेन्ट यो जुन दिएको छ 0 र यो -5, यो के भइरहेको छ त? यसरी क्रस वेमा गइरहेको छैन, यो क्रस वेमा गइरहेको छ। त जुन हाम्रो यसरी इन्क्लाइन भएर जुन एलिमेन्ट यसरी क्रस भएर यसरी इन्क्लाइन भएर जुन एलिमेन्ट गएको हुन्छ त्यो हाम्रो के हो त? डायगोनल एलिमेन्ट हो। मेन अब स्टुडेन्टहरू यो नै थाहा हुँदैन कि डायगोनल एलिमेन्ट कुन हो। हाम्रो यो यस्तो इन्क्लाइन लाइन, दुईटा एलिमेन्ट बिचमा इन्क्लाइन लाइन गयो भने त्यस्तो लाई हामीहरूले भन्छौँ डायगोनल एलिमेन्ट। त अब यो म्याट्रिक्समा हामी हेर्दैछौँ 0 र 5। 0 र 5 हाम्रो के हो त? डायगोनल एलिमेन्ट हो। किन डायगोनल एलिमेन्ट हो? किनभने यो इन्क्लाइन लाइन हाम्रो यो यो इन्क्लाइन लाइन हाम्रो यो दुईटाको बिचमा छ, त्यसैले यसलाई हामीहरूले डायगोनल एलिमेन्ट भन्न मिल्छ। त म एउटा ट्रिक्स लेखिदिन्छु। ट्रिक्स म के लेख्छु भने डायगोनल एलिमेन्ट कसरी हामी बुझ्छौँ त्यसको ट्रिक्स। इफ inclined line is present between first row, first element and second row, second element, second element
then a incline line is called as a diagonal and the element at this diagonal is called diagonal element हैन त यो ट्रिक्स चाहिँ मैले आफैले क्रिएट गरेको यो इन्क्लाइन लाइन हाम्रो एउटा यसरी जान्छ इन्क्लाइन लाइन गएको छ यो 0 भनेको के हो त हाम्रो रो र कलम बुझ्नु पर्यो रो भनेको के हो त रो भनेको होरिजन्टल कम्पोनेन्टलाई हामीले रो भन्छौँ र भर्टिकल कम्पोनेन्टलाई के भन्छौँ कलम भन्छौँ त यो म्याट्रिक्समा कतिवटा रो छ कतिवटा कलम छ अब रो भनेको होरिजन्टल कम्पोनेन्ट त यसरी हेर्छौँ एउटा दुईटा रो छ कलम भनेको भर्टिकल कम्पोनेन्ट हो त भर्टिकल कम्पोनेन्ट हाम्रो कतिवटा छ एउटा दुईटा हैन यसरी हेर्नुपर्छ एउटा र दुईटा मिन्स यसरी लाइन तान्यो भने थाहा भइहाल्छ दुईटा रो दुईटा कलम हैन त रो र कलम यसमा चाहिँ इक्वल छ र यसमा डायगोनल एलिमेन्ट हाम्रो के हुन्छ 0 र -5 र यो डायगोनल एलिमेन्ट हाम्रो यो जुन ट्रिक्स लेखाए इन्क्लाइन लाइन यो फर्स्ट रो फर्स्ट एलिमेन्ट यो फर्स्ट रो भने यसको फर्स्ट एलिमेन्ट के हो 0 हो र सेकेन्ड रो छ सेकेन्ड एलिमेन्ट हाम्रो के छ यो सेकेन्ड रो हो यसको सेकेन्ड एलिमेन्ट -5 छ त यो दुईटा बिचमा इन्क्लाइन लाइन जुन आउँछ यो इन्क्लाइन लाइनलाई हामी भन्छौँ डायगोनल त त्यही डायगोनलबाट हामीलाई थाहा हुन्छ डायगोनल एलिमेन्ट कुन हो त यो यसरी तान्दियो भने यो दुईटा के हो त डायगोनल एलिमेन्ट हो तर यो अब कुन केसमा काम लाग्छ जब 2x2 म्याट्रिक्सको केसमा मात्रै यो काम लाग्छ यो ट्रिक्स दिस ट्रिक्स is useful for 2x2 matrix हैन युजफुल फर 2x2 order matrix फेरि 3x3 order भयो भने हाम्रो त्यसमा 3टा एलिमेन्ट हुन्छ यसरी जान्छ 3टा एलिमेन्ट हुन्छ त्यसमा हैन तर यसमा रो र कलम दुईवटा मात्रै छ त्यसैले हामीले डायगोनल भनेको के बुझ्यौ भने यसरी जुन लाइन जान्छ यो लाइन बिच माथि र तल जुन एलिमेन्ट हुन्छ त्यो डायगोनल एलिमेन्ट हुन्छ हैन त यति हामीले ट्रिक्स बुझिसकेको छौं त अब हामीले के गर्छौं भने यो डायगोनल एलिमेन्टमा जुन छ नि त्यो डायगोनल एलिमेन्टमा हामीले डायगोनल एलिमेन्टलाई यो ल्याम्डालाई डायगोनल एलिमेन्टसँग हामीले सबट्र्याक्ट गर्नुपर्छ हैन त हामी के गर्छौं हामीलाई डायगोनल एलिमेन्ट के छ 0 अनि 0 माइनस ल्याम्डा लेख्छौं फेरि 1 भनेको हाम्रो डायगोनल एलिमेन्ट होइन त्यसैले यसमा ल्याम्डा हामीले सबट्र्याक्ट गर्दैनौं अनि -6 पनि हाम्रो डायगोनल एलिमेन्ट होइन यसरी फेरि डायगोनल सोच्नु हुँदैन अब यसरी डायगोनल चाहिँ नसोच्नु होला कि यो पनि यसरी गयो इन्क्लाइन लाइन भने यो डायगोनल हो यसरी यो डायगोनल सोच्ने होइन कि डायगोनल हामी यसरी सोच्ने फर्स्ट रोको फर्स्ट एलिमेन्ट र सेकेन्ड रोको सेकेन्ड एलिमेन्टबाट जुन डायगोनल हाम्रो आउँछ त्यो डायगोनल एलिमेन्ट मात्रै हुन्छ फेरि यो र यो डायगोनल यसरी सोच्ने होइन हैन त अब यो डायगोनल एलिमेन्ट हाम्रो -5 छ त -5 माइनस ल्याम्डा गर्छौं हामी यो रुलै हो हाम्रो गर्ने तरिका हैन यो हाम्रो रुलै हो यसमा चाहिँ केही पनि छैन यो मेन यता डिटरमिनेन्टको फर्ममा हामीहरूले लेख्नु पर्ने हुन्छ डिटरमिनेन्टको फर्ममा हामीहरूले यो
यसरी लेख्नु पर्छ। यो डिटर्मिनेन्ट हो, त्यो हामीले बुझ्नु पर्यो। यो म्याट्रिक्सको फर्ममा लेख्न मिल्दैन, डिटर्मिनेन्टको फर्ममा यो लेख्नु पर्छ। त डायगोनल त हामीले कन्सेप्ट के बुझ्यो भने यो जुन डायगोनल एलिमेन्ट छ यसमा हामीहरूले के गर्नुपर्छ, माइनस लेम्डा गर्नुपर्छ हैन। त 0 माइनस लेम्डा गरे, त्यसैले -5 माइनस लेम्डा गरे, ठिक छ। 0 माइनस लेम्डा -5 माइनस लेम्डा। अब के गर्नुपर्छ, यसको डिटर्मिनेन्ट निकाल्नुपर्छ हामीहरूले हैन। डिटर्मिनेन्ट निकालेर हाम्रो लेम्डाको भ्यालु जति आउँछ त्यही भइहाल्छ हाम्रो एजेन भ्यालु हैन, त्यही भइहाल्छ हाम्रो एजेन भ्यालु। त हाम्रो कति आएको थियो रे, कति आएको थियो, 0 माइनस लेम्डा हैन, 0 माइनस लेम्डा अनि 1 माइनस 6 1 माइनस 5 माइनस लेम्डा। 0 माइनस लेम्डा कति आएको थियो, -6 आएको थियो। अनि त्यसपछि 1 अनि 1 माइनस 5 माइनस लेम्डा, ठिक छ। 1 माइनस 5 माइनस लेम्डा यति छ, इक्वल टु 0 गर्छौँ। अब हामीले डिटर्मिनेन्ट निकाल्छौँ। डिटर्मिनेन्ट निकाल्ने तरिका चाहिँ के हो भने हामीले क्रिस क्रस गर्नुपर्छ, यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो। त हामीहरूको 0 माइनस लेम्डा भनेको त माइनस लेम्डा हुन्छ हैन, अनि 1 त्यसपछि -6 माइनस 5 माइनस लेम्डा इजिकल टु 0, यति हुने भयो। अब क्रिस क्रस गर्छौँ हामी, यो 0 माइनस लेम्डा त भइसक्यो हैन। अब क्रिस क्रस गर्छौँ, यो इन्टु यो जुन डायगोनल एलिमेन्ट हुन्छ त्यसलाई मल्टिप्लाई गर्छौँ र अर्को यो जुन डायगोनल एलिमेन्ट छ यसलाई मल्टिप्लाई गरेर माइनस गर्छौँ। यो इन्टु यो माइनस यो इन्टु यो, त माइनस लेम्डा इन्टु -5 माइनस लेम्डा माइनस अब यो 1 छ हैन, त 1 लेखेँ, यो -6 छ, त -6 लेख्नुपर्छ नि त हैन, इक्वल टु 0। अब मल्टिप्लाई गऱ्यो भने कति हुन्छ, माइनस माइनस प्लस 5 लेम्डा हुन्छ, फेरि माइनस माइनस प्लस हुन्छ। त लेम्डा इन्टु लेम्डा भनेको लेम्डा स्क्वायर हुन्छ। अब यो माइनस माइनस प्लस भइहाल्छ, 6 इन्टु 1 6। त लेम्डा स्क्वायर प्लस 5 लेम्डा प्लस 6 हैन, यो चाहिँ हाम्रो आउँछ। अब यो क्वाड्रेटिक इक्वेसनको फर्ममा छ, यसलाई हामीले फ्याक्टराइज गर्नुपर्छ। यो फ्याक्टराइज भयो भने ठिकै छ, नत्र भने क्यालकुलेटरले पनि हामीले भ्यालु निकाल्न सक्छौँ। अब हामीले हेर्नुपर्छ, पहिला हामीले यसको लेम्डा स्क्वायरको कोएफिसिएन्ट 1 छ र यो जुन कन्स्ट्यान्ट टर्म छ यसलाई मल्टिप्लाई गर्नुपर्छ। त 1 इन्टु 6 भनेको 6 हुन्छ, लेम्डा स्क्वायरको कोएफिसिएन्ट केही पनि छैन भने 1 मान्नुपर्छ। त 1 इन्टु 6 भनेको 6। अब कुन यस्तो नम्बर छ जसलाई हामीले मल्टिप्लाई गर्दा 6 आउँछ र एड गर्दा 5 आउँछ हैन। त हामीहरूले 2 लाई 3 सँग मल्टिप्लाई गर्दा कति आउँछ, 6 आउँछ, र 2 लाई हामीले 2 मा 3 एड गर्यो भने कति आउँछ, 5 आउँछ। त दुईटा नम्बर हामीले पाइसक्यो जसलाई हामीले मल्टिप्लाई गर्दा 6 आयो र एड गर्दा 5 आयो हैन। त हामीहरूले यसरी लेख्न सक्छौँ, यसलाई 5 लेम्डालाई के लेख्न मिल्छ, 2 लेम्डा प्लस 3 लेम्डा प्लस 6 इक्वल टु 0 हैन। अब लेम्डा स्क्वायर प्लस 2 लेम्डा प्लस 3 लेम्डा प्लस 6 इक्वल टु 0 हुन्छ हैन। अब लेम्डा लेम्डा कमन लिन्छौँ अनि लेम्डा प्लस 2 आउँछ, 3 कमन हुन्छ अनि लेम्डा प्लस 2। हाम्रो लेम्डा प्लस 2 कमन आउने भयो अनि यो लेम्डा प्लस 3 आउँछ, इक्वल टु 0 हैन। त हाम्रो दुईटा भ्यालु आउने भयो नि त हैन, दुईटा भ्यालु हाम्रो आइसकेको छ।
एउटा भ्यालु हाम्रो ल्याम्डा प्लस 2 इक्वल टु 0 हैन। त यहाँबाट ल्याम्डाको भ्यालु एउटा आयो -2, यो प्लसलाई 2 लाई यता लग्यो भने -2, ल्याम्डा प्लस 3 इक्वल टु 0, त ल्याम्डा इज इक्वल टु कति हुने भयो -3 हैन। यति हाम्रो आउने भयो। त हाम्रो यही ल्याम्डाको भ्यालु जुन आएको छ यही चाहिँ हाम्रो एजेन भ्यालु भइहाल्छ। हेन्स अब लेख्छौँ एजेन भ्यालु इज ल्याम्डा इज इक्वल टु -2 र -3 हैन। यो चाहिँ हाम्रो छ। अब एजेन भेक्टर हामीहरूले निकाल्नु पर्छ। त फर एजेन भेक्टरमा हामीहरूले कन्डिसन एप्लाई गर्नुपर्छ। के कन्डिसन एप्लाई गर्नुपर्छ भने ए माइनस यो ल्याम्डा इन्टु आई थियो, यसलाई म्याट्रिक्सको फर्ममा लेख्नुपर्छ, इन्टु एक्स इक्वल टु 0। अब हामीहरूले एजेन भेक्टर निकाल्नुको लागि हामीहरूले एजेन भेक्टर एज्युम गर्नुपर्छ भ्यारिएबलबाट। त हामीहरूलाई 2 इन्टु 2 को जुन छ हाम्रो यो म्याट्रिक्स जुन छ 2/2 को छ, मिन्स यसमा रो दुईटा छ, कोलम दुईटा छ, त्यसैले हामीहरूले एजेन भेक्टर पनि यसको दुईटा नै हुन्छ। एजेन भ्यालु दुईटा आयो एजेन भेक्टर, त्यसैले हामी लेख्छौँ लेट x1 एन्ड x2 बी द 2 एजेन भेक्टर। दुईटा एजेन भेक्टर हो, त्यो हामीहरूले एज्युम गर्नुपर्छ। ठिक छ। अब ए माइनस ल्याम्डा इन्टु आई हैन, ए माइनस ल्याम्डा इन्टु आई जुन छ यसको भ्यालु हामी लेख्छौँ ए माइनस ल्याम्डा इन्टु आई। ए माइनस ल्याम्डा इन्टु आई यो जुन छ भ्यालु, यसको भ्यालु हामीहरूले कति लेख्छौँ 0 माइनस ल्याम्डा 1 -6 -5 माइनस ल्याम्डा, यही भ्यालु हो यसको। यसको भ्यालु यो हो, त त्यसैले यसको ठाउँमा अब यो लेख्छौँ हैन। त ए माइनस ल्याम्डा आई भनेको कति हामी लेख्छौँ भने कति हुन्छ, कति हाम्रो हुन्छ भने माइनस ल्याम्डा 1 अनि -6 5 -5 माइनस ल्याम्डा थियो नि हैन। अब यो यक्सको ठाउँमा के लेख्छौँ x1 र x2, किनभने दुईटा हाम्रो भेक्टर निकाल्नु छ नि त हैन। अब यो भनेको नल भेक्टर भइहाल्यो, त्यसैले 0 0। ठिक छ। ठिक छ। ल अब सबभन्दा पहिला हामीहरूले दुईटा एजेन भेक्टर निकाल्नु पर्छ। सबभन्दा पहिला हामीहरूले के बुझ्नु पर्यो भने एजेन भ्यालु हाम्रो दुईटा छ। त ल्याम्डाको भ्यालु एकपटक -2 पुट गर्छौँ हैन, अनि एजेन भेक्टर निकाल्छौँ। अर्को पटक ल्याम्डाको भ्यालु -3 पुट गर्छौँ अनि एजेन भेक्टर निकाल्छौँ यो इक्वेसनमा। त यहाँ लेख्छौँ वेन ल्याम्डा इज इक्वल टु -2 हैन। अब यहाँ ल्याम्डाको ठाउँमा -2 पुट गर्छौँ, त -2 1 -6 -5 अनि यो भइहाल्छ -2। ठिक छ। इन्टु x1 इन्टु x2 इज इक्वल टु कति हुन्छ 0/0 हैन। यति त हाम्रो आउने भयो, यति हाम्रो आउने भयो। त अब यहीँ म लेखिदिन्छु, माइनस माइनस प्लस भइहाल्छ, 2 - 6 1 -5 + 2 भनेको त 3 नै भइहाल्छ। x1 यो x1 हुन्छ, x2 इक्वल टु 0/0 यति हुन्छ हाम्रो हैन। त 2 - 6 1 - 3 यसरी हामीहरूले बुझ्नुपर्छ, यसरी हामीहरूले बुझ्नु पर्यो। कति कति आउँछ रे 2 1 -6 -3 2 1 -6 -3 x1 अनि x2 इक्वल टु 0 0। अब म्याट्रिक्स मल्टिप्लिकेसन चाहिँ धेरैजनालाई कन्फ्युजन हुन्छ कसरी गर्ने भनेर, सो म त्यसको पनि तरिका भन्न गइरहेको छु।
त हाम्रो जुन म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौँ नि त फर्स्ट रोको जुन छ फर्स्ट रोको जुन फर्स्ट एलिमेन्ट हुन्छ त्यो हाम्रो फर्स्ट एलिमेन्ट अफ यो x1 र x2 मा फर्स्ट एलिमेन्ट कुन हो त्योसँग मल्टिप्लाई हुन्छ र x1 र x2 मा फर्स्ट हाम्रो रो दुईटा छ हैन रो दुईटा छ कलम त एउटै छ नि हैन कलम एउटै छ त्यसैले यसमा हामीहरूले यो जुन फर्स्ट एलिमेन्ट छ फर्स्ट एलिमेन्टलाई हामीहरूले योसँग मल्टिप्लाई गर्छौँ हैन यो फर्स्ट रोको फर्स्ट एलिमेन्टले यो फर्स्ट रोको फर्स्ट एलिमेन्टसँगै मल्टिप्लाई गर्नुपर्छ र सेकेन्ड जुन छ सेकेन्ड यो एलिमेन्ट छ फर्स्ट रोको त्यसलाई हामीले के गर्नुपर्छ सेकेन्ड रोको फर्स्ट एलिमेन्टसँग मल्टिप्लाई गर्नुपर्छ हैन त यो यसरी गर्नुपर्छ 2 into x1 2 into x1 2 into x1 plus 1 into x2 इक्वल टु यो 0 हुन्छ टोटल 0 एउटा इक्वेसन आउने भयो 2x1 plus x2 इक्वल टु 0 फर्स्ट इक्वेसन आउने भयो अब यसमा पनि कुरा चाहिँ त्यही हो -6 -3 यो फर्स्ट एलिमेन्ट हो फर्स्ट एलिमेन्ट जहिले पनि हाम्रो फर्स्ट एलिमेन्टसँग मल्टिप्लाई हुन्छ फर्स्ट रोको त -6 into x1 हुन्छ अनि यसको साइन माइनस छ त्यसैले -3 into यो सेकेन्ड एलिमेन्ट हो त्यसैले सेकेन्ड एलिमेन्ट त सेकेन्डसँग मल्टिप्लाई हुन्छ त सेकेन्ड एलिमेन्ट यहाँ x2 छ कलमकै भनौँ रो नभने पनि यहाँ कलम भन्दा पनि मैले भयो कलमको फर्स्ट एलिमेन्ट x1 छ हैन त्यसैले कलमको फर्स्ट एलिमेन्ट रोको फर्स्ट एलिमेन्टसँग मल्टिप्लाई भयो र कलमको सेकेन्ड एलिमेन्ट रोको सेकेन्ड एलिमेन्टसँग मल्टिप्लाई हुन्छ त 3x2 इक्वल टु 0 आउने भयो हाम्रो सेकेन्ड इक्वेसन आउने भयो हैन त अब यो दुईटै इक्वेसन यहाँ मैले इक्वेसन फ्रम इक्वेसन 2 हैन फ्रम इक्वेसन 2 म हेर्छु भने 6x1 minus 3x2 इक्वल टु 0 आउने भयो अब मैले 3 कमन लिदिन्छु त कति आउँछ 2x1 plus x2 is equal to 0 आउँछ अब 2x1 plus x2 equal to 0 by -3 हैन 2x1 plus x2 भनेको के आउँछ 0 आउँछ ठीक छ त अब दुईटै इक्वेसन त एउटै बन्यो त अब मैले के गर्छु 2x1 यो x2 लाई यतातिर शिफ्ट गर्छु हैन अब यसमा हामीले के गर्छौं भने यसको कोएफिसिएन्ट जुन छ x1 को कोएफिसिएन्ट जुन छ त्यसलाई हामीले के गर्छौं x2 को डिभाइड को डिनोमिनेटरमा ल्याउँछौं ठीक छ र x2 को जुन कोएफिसिएन्ट हाम्रो जुन छ त्यो x1 को डिनोमिनेटरमा ल्याउँछौं त x2 को कोएफिसिएन्ट हाम्रो के छ 1 छ हैन यो माइनस हेर्ने होइन फेरि 1 मात्रै हेर्ने हो त 1 लाई मैले के ल्याए x1 को डिनोमिनेटरमा ल्याए त x2 बाइ यो माइनस त छदै छ अनि x1 को यो कोएफिसिएन्ट जुन छ यो x1 को जुन कोएफिसिएन्ट छ 2 त्यसलाई मैले x2 को डिनोमिनेटरमा ल्याउनु पर्यो त 2 यो 2 यता आयो हैन त हाम्रो यही भइहाल्छ अब यो के भइहाल्छ x1 by 1 is equal to minus x2 by 2 हैन त x1 by 1 is equal to x2 by minus 2 त हाम्रो के भइहाल्छ एजेन भेक्टर x1 equal to 1 x2 equal to minus 2 यो डिनोमिनेटरमा जुन भ्यालु हुन्छ त्यही यसको इक्वल भइहाल्छ एजेन भेक्टर भइहाल्छ त्यो र यसको पनि -2 यो त अब हाम्रो के को लागि आएको थियो लैम्डा इक्वल टु -2 को लागि हैन त फर लैम्डा इज इक्वल टु -2 यसरी लेख्नु पर्छ एजेन वेक्टर x1 इक्वल टु 1 एन्ड x2 इज इक्वल टु -2 हैन यति भयो अब हाम्रो लैम्डा इज इक्वल टु -3 को लागि हेरौं
lambda इज इक्वल टू -3 को लागि when lambda इज इक्वल टू -3 हैन। त अब हामीलाई यही इक्वेसन युज गर्नुपर्छ। माइनस कति थियो रे lambda 1 -6 -5 minus lambda minus lambda x1 र x2 अनि यो 0 र 0 हुन्छ। ठीक छ। अब मैले यहाँ भ्यालु पुट गर्नुपर्ने हुन्छ। ल्याम्डाको ठाउँमा कति -3 त यो माइनस र यो माइनस मल्टिप्लाई भएर 3 आइहाल्छ +3 यो 1 को 1 नै रहन्छ -6 -5 -3 हैन। यो भइहाल्छ x1 यो x2 इक्वल टु 0 to 0। अब हाम्रो के भइहाल्छ भने 3 - 6 1 -5 + 3 अनि यो x1 यो x2 इक्वल टु 0 र 0 हैन। यति आउने भयो। त अब हाम्रो आउँछ 3 1 -6 -2 इक्वल x1 by x2 इक्वल टु 0 र 0 हैन। यति हाम्रो आउने भयो। अब हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्छौं। ठीक छ। म्याट्रिक्स मल्टिप्लिकेसन अब गर्छौं। के आउँछ रे 3 के छ 3 1 -6 -2 कति आउने हो 3 1 -6 अनि -2 त्यही छ हैन। -6 -2 अनि यहाँ x1 x2 इक्वल टु 0 र 0 हैन। यति हामीले बुझ्छौं। अब हेरौं यसमा पनि त्यही तरिकाले मल्टिप्लाई गर्ने 3 इन्टु x1 फर्स्ट एलिमेन्ट फर्स्टसँग अनि यो सेकेन्ड एलिमेन्ट हो त्यसैले सेकेन्डसँग 1 इन्टु x2 इक्वल टु यो 0 टोटल हुन्छ नल भनेको त 3x1 प्लस x2 भनेको हाम्रो 0 भइहाल्छ। यसलाई पनि हामीले के गर्छौं यसलाई मैले थर्ड इक्वेसन मानिदिन्छु किनभने यो भन्दा पहिला फर्स्ट र सेकेन्ड इक्वेसन मानेको थिए। -6 इन्टु x1 -2 इन्टु x2 इक्वल टु 0। अब यो फर्स्ट एलिमेन्ट -6 हो त्यसैले यो फर्स्टैसँग मल्टिप्लाई हुन्छ। सेकेन्ड एलिमेन्ट जुन छ त्यो सेकेन्डसँग मल्टिप्लाई हुन्छ। त सेकेन्ड एलिमेन्ट x2 छ त्यसैले -2 सँग मल्टिप्लाई हुने भयो -6 इन्टु x1 -2 इन्टु x2 इक्वल टु 0। ल अब यसलाई मैले के गर्छु -2 कमन लिन्छु यसबाट। त हाम्रो के आउँछ 3x1 प्लस x2 इक्वल टु 0 कति आउँछ 3x1 प्लस x2 इक्वल टु 0 आउने भयो। अब मैले के गर्छु 3x1 इक्वल टु -x2 यो -x2 यता आयो। यसमा पनि के गर्छौ भने x2 को जे कोएफिसिएन्ट छ x1 को डिनोमिनेटरमा ल्याउँछौ र x1 को जे कोएफिसिएन्ट छ त्यो चाहिँ x2 को डिनोमिनेटरमा ल्याउँछौ। त अब यहाँ x2 को कोएफिसिएन्ट केही पनि छैन त्यसैले 1 मान्नु पर्छ। 1 जुन कोएफिसिएन्ट छ अब यहाँ ल्याउँछौ यसको डिनोमिनेटरमा अनि x2 बाइ अब x1 को कोएफिसिएन्ट हाम्रो कति छ 3। अब यो 3 लाई हामीले x2 को डिनोमिनेटरमा ल्याउँदा यो तल जान्छ अनि यो भइहाल्छ x1 by 1 इक्वल टु x2 by -3 हैन। यति हाम्रो आउँछ। त देयरफोर एजेन वेक्टर x1 is equal to 1 x2 is equal to -3 x1 is equal to 1 x2 is equal to -3 हैन। यो अब आइसक्यो। when lambda is equal to -3 जब lambda is equal to -3 भयो भने हाम्रो एजेन वेक्टर आउने भयो x1 is equal to 1 र x2 is equal to -3 x1 is equal to 1 x2 is equal to -3। त अब यो x1 is equal to 1 x2 is equal to -3
x1 इज इक्वल टु 1 x2 इज इक्वल टु -3 हो यो सक्यो।